Hi all, namaste. Welcome back to my channel again and you are watching Inspire Nepali Mom. आज चाहिँ म फेरि प्लान्ट भिडियो लिएर आएको छु. It's about repotting. यो प्लान्ट हेर्नुस्. Philodendron birkin. यसको चाहिँ आज रिपोर्टिङ गर्ने अनि म few care tipsहरु तपाईहरुसँग शेयर गर्न गइरहेछु. These plants मैले भयो होला यो like 3 months जस्तो अनि यो pot चाहिँ really सानो छ त्यही भएर मैले चाहिँ यो चाहिँ bigger pot मा चाहिँ रिपोर्ट गर्नु गइरहेको छु अनि यसको leavesहरु पनि यति धेरै पलाइसकेको छ सानो सानो अनि यसको leavesहरु हेर्नुस् यति राम्रो छ. It's like a green leaves मा चाहिँ white अथवा yellow lining. So it's a really beautiful plant अनि मेरो एक्सपिरियन्स मा चाहिँ यो अलिक लेस केयर चाहिने जस्तो देखे मैले अरु कालाथियासहरु भन्दाखेरि मेरो एक्सपिरियन्स मा चाहिँ. So I think she will be happy when I report her back into the bigger pots. So guys, stay with me है त. So साथीहरु, as you can see, this is a really beautiful plant. Philodendron birkins and they are tropical plants native to America with beautiful leaves design. यो चाहिँ green leaves माथि चाहिँ yellow अथवा white lining जस्तो एकदमै attractive देखिन्छ. अनि यसको एउटा अर्को बेनिफिट भनेको चाहिँ these plants are also air purifying plants. आजको भिडियोमा चाहिँ I'm going to talk about 3 simple care tips एकदमै basic on reporting. So साथीहरु, रिपोर्टिङ को लागि मसँग अलरेडी ठुलो pot with soil ready छ. यो प्लान्ट चाहिँ मैले किनेको nearly 3 months भयो होला अनि धेरैवटा पातहरु नयाँ पातहरु आइसकेको छ अनि यो pot चाहिँ यसको लागि एकदमै सानो भएको भएर चाहिँ मैले रिपोर्ट गर्नु खोजिरहेको छु. I want those small leaves to get bigger. So मिलाएर चाहे जति सोइलहरु राख्ने धेरै खाद्ने पनि हैन. Soil चाहिँ it should be well drained, water चाहिँ well drained हुनुपर्छ. यसको रूट्सहरु they all look healthy अनि कति धेरै रूट्सहरु आइसकेको रहेछ, स्प्रेड भइसकेको रहेछ. गमला सानो भएर रूट्सहरु चाहिँ माथि माथि आउँदै रहेछ. So I think they will be happy in this bigger pot. यो चाहिँ अब ट्रपिकल प्लान्ट भएको भएर चाहिँ they like moist soil. सोइल चाहिँ त्यति ड्राई हुनु भएन. मोइस्ट नै they prefer. अनि मेरो एक्सपिरियन्स मा चाहिँ यो Philodendron birkin चाहिँ quite easy to care comparing to Calatheas. यसको चाहिँ पातहरु पनि बाक्लो हुने भएको भएर छिटै ड्राई हुँदैन. So reporting पनि सक्यो and now I'm going to share few care tips. So
फर्स्ट थिङमा चाहिँ ह्युमिडिटी ट्रोपिकल प्लान्ट्स भएको भएर दे प्रिफर हाई ह्युमिडिटी म चाहिँ प्राय अब छुट्टी छ घरमा छु भने चाहिँ बिहान बेलुकै मिस्टिङ गर्ने हो इभन इन विन्टर टाइम अब अफ छैन ड्युटीमा छु त्यस्तो हो भने चाहिँ लाइक एभ्री अल्टरनेट डे त्यसरी मिस्ट गर्छु they look so good after misting and second चाहिँ watering चाहिँ they like moist soil as I said earlier अनि weekमा twice a week or even more than twice during the summer season अनि वाटरिङ गर्दाखेरि चाहिँ सोइल चाहिँ कम्प्लिटली ड्राई हुनु भएन इन बिट्विन वाटरिङ अनि लाइटमा चाहिँ दे प्रिफर ब्राइट इन्डाइरेक्ट सनलाइट अनि विन्डो साइडमा इट्स गुड मैले चाहिँ विन्डो साइडमा नभएर यसरी कर्नरमा तर दे गेट इन्डाइरेक्ट सनलाइट त्यहाँ त्यस्तो यसरी राख्दा पनि दे आर ह्याप्पी सी इज डुइङ वेल So these were the simple basic care tips of Philodendron birkins अनि यो philodendron चाहिँ मेरो चाहिँ फर्स्ट philodendron हो मेरो कलेक्सनमा and I'm looking forward to have some more other philodendrons in future अनि मैले ल्याए भने मैले कलेक्ट गरे भने I'm definitely going to share with you guys है त साथीहरु that's the end of my video for today अनि कस्तो लाग्यो please don't forget to give a feedback comment box मा comment छोड्नु होला अनि if you are visiting my channel for the first time please consider subscribing my channel अनि I'll see you guys next week with next video until then bye take care do whatever you like